brought to you by Kapal Huncha Thik, Kunai Pani Style Garna Spik. Pepsodent Jammy Check Le Dincha, 3 Guna Jam Attack Power. हिमालय टेलिभिजन का लागि फर्सी नेटवर्क को प्रस्तुति के भो छटपट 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 के हो टाउको दुख्यो क्या आज मङ्सिर 5 गते भने तपाईलाई थाहा छैन मङ्सिर 5 गते मङ्सिर 5 भर तिमीलाई के फरक परेर अब तिमी ठुली मान्छे हैन बिहाको लगन गयो भन्नलाई पनि 5 गते चाहिँ के हो र आज श्री पाच अमरे रिलीज हुने हैन अनि के भो त श्री पाच अमरे के भो त अनि भन न अनि श्री पाच अमरेमा म लेखिला छु अनि चल्ने हो कि नचल्ने हो मलाई के थाहा हुन्छ त ए बाबा अनि तिमीले जस्तै सबै कलाकारले डाइरेक्टरले प्रड्युसरले स्क्रिप्ट राइटरले सोचेर यति गहन सोचेर गरे भने त फिल्म राम्रो हुन्छ नि कस्तो सिरियस भएको लगाएर त त्यही भएर त मैले दिपा आन्टीले बोलाएको नि बोलाकी छौ अहिले अनि श्रीपाच अमरेको कुरा गर्नलाई दीपाश्री निरौलालाई किन बोलाउनु दीपाश्री निरौलालाई भनेको होइन के दीपा बस्ने तान्टीलाई के श्रीपाच अमरेको डाइरेक्टर ए कुरा त्यस्तो पो खोइ त कतिखेर आउनुहुन्छ त उहाँहरू अब खै खै दिन त भोक ल हेर पढ्नुपर्छ है यसरी टेन्सन लिनु हुँदैन क्या फिल्म चलिहाल्छ नि त्यस्तो राम्रो फिल्म छ मैले प्रोमो हेर्दै थाहा पाइसकेँ भोलिदेखि तिमी सेलिब्रेटी भयो ल है ल टेन्सन चाहिँ नलिए ल हाम्रो नानी सेलिब्रेटी हुने भएन ल ल ल है अब अलि पढ पढ हँसिलो अनुहार ल तरिका टेन्सन टेन्सन लिएर हुन्छ अलिक खुसी भएर पो बस्नुपर्छ पाहुना आउँदा नि के हुन्छ हेलो सपना हेलो नमस्ते नमस्ते हाय नमस्ते नमस्ते हरिदय के गर्नु भएको तपाईले किन के म त बसिहाले है तपाईहरुसँग त बोल्न पनि मन लागेको छैन ले हाम्रो त्यस्तो खुशी हुने नानी नात्नी नानी पढ्ने नानी एउटा के फिल्म खेलाइदिनु भएको थियो उहाँ हेर्नु त टेन्सन सिरियस भएर बसेको छ फिल्म चल्ने हो कि नचल्ने हो के हुने हो हिजो बेलुका पनि खाना खाएको छैन बिहान पनि खाना खाएको छैन खालि टेन्सन यस्तो त गर्न पाइँदैन है तपाईँले हेर्नुभयो त आज फिल्म ल मैले त सधैँ हेर्छु नि फिल्म राम्रो छ तिम्रो त झन् यस्तो तारिफ भइरहेछ त्यही भएर पो म उसलाई भेट्न आएको त अरे तिम्रो इक्जामले गर्दा भुलि जानुपर्छ इक्जाम सकेपछि है पक्कै ल सँगै बसेर हेरौँला नि नभए तिनजना दर्शकहरू कतिको आए यस्तो राम्रो दर्शकहरू आउनु भएको चापाचाप छ नि सबै हाउस हो है हाउस पनि छ राम्रो प्रतिक्रिया पनि छ हामी त दङ्ग छौँ हरिदय नै लानु पर्ला मलाई पनि लानु है हरिदय अगाडि सिटमा सबभन्दा अगाडि सिटमा लगेर मलाई चिन्नु भएको छैन सबै भन्देऊ फिल्म राइटर के फिल्म लेख्ने मान्छे हुन्छ ए फिल्म लेख्ने मान्छे स्क्रिप्ट राइटर मान्छे मलाई पनि काहीँ एउटा लेखेर मिलाइदिनु म पनि खेल्छु पक्कै हुन्छ अनि हरिदय हेर्दाखेरि नै राम्रो एक्टर हुनु जस्तो लाग्छ मलाई होइन काहीँ न काहीँ हरिदालाई पनि एउटा
अस्ति आउनु भएको थियो नि दीपक अङ्कल दीपक अङ्कल र त्यो फ्याने कि फिल्ममा खेल्ने फ्याने अहिले अमरेको के ए अमरेको उहाँहरूले खेले जस्तो लागेन मलाई खेलेको होइन त्यहीँ हुनुहुन्थ्यो जस्तो ए अन्तरालमा अन्तरालमा उहाँहरू हुनुहुन्थेन होइन मलाई त साह्रै मन परेको म त कसैलाई नभनिकन खुसुक्क एक्लै गरेर हेरेको एउटा के कमल भन्नेले नि खेलेको थियो अनि लोकेन्द्र के भन्नेले खेलेको थियो है फिल्म चाहिँ चलेन कि के हो फिल्म चलेन तपाईँलाई थाहा छैन जतिजनाले हेर्नु भयो राम्रो भन्नु भयो कि त्यही अनुसार हामीले चल्यो भन्ने चाहिँ मापन गर्यो हाम्रो नानीलाई मात्रै टेन्सन रहेछ तपाईँहरू त एकदम खुसी हुनु गर्छ होइन नानीलाई खास थाहा थिएन नानी चाहिँ किनभने एक्जामको तयारी गरिरहनु भएको रहेछ अनि त्यसपछि हामीले फेरि लगेनौँ नि त हेराउन पनि होइन त्यो भएर चाहिँ अनि अब सँगै गएर हेरेपछि नानी चाहिँ ढुक्क सबै हलतिर घुम्दैछौँ कति दर्शकले हेर्दै हुनुहुन्छ कस्तो रेस्पोन्स दिनुभएको छ भनेर हामी त हल हल चार्दै ल हामी पनि भोलि नै जानु ल हजुर अगाडिको सिटमा भन्ने चाहिँ मलाई लागिरहेको छ है सबभन्दा अगाडि थर्ड क्लास हाम्रो थाहा छैन तपाईँहरूले पैसा पनि लगानी गरेर पैसाभन्दा ठुलो कुरा लगानी गरेको छु नि त मैले मेरो मिहिनेत त्यसपछि हामीले कति खोज्यौँ होइन श्रम त्यत्रो समय अनि के गर्नुभयो भन्नु अब हामीले सुरुमा चाहिँ के बनाउने भन्दाखेरि चाहिँ यो विषयमा फिल्म बनाउन यो विषयमा फिल्म बनाउन भन्ने भयो अब त्यो विषय चाहिँ अब कसरी खोज्ने त कथा त सबैलाई थाहा छ अब कथा त प्रायः सबैको आफ्नो जिन्दगी कथा त आफ्नो हुन्छ अब त्यो कथालाई कसरी परिकल्पनामा ढाल्ने होइन त्यो कथा कस्ता मान्छेका कथाहरू हुन् ती मान्छेहरूलाई भेट्न पर्यो होइन अनि अनि हरिदेदाई जस्तै अरू केही मान्छेहरूलाई पनि भेट्न पर्यो उनीहरूको कथा पनि सुन्न पर्यो सबैलाई मिसाएर बनाउँदाखेरि त टाइम धेरै लाग्यो नि त तपाईँले साथीसँग बिहा गरे होइन साथी हो जीवन साथीसँग त्यो अन्तराल हेर्न गएको बेलामा मैले उहाँलाई भेटेको थिएँ हजुर कसरी चिन्नु भयो त जीवन साथीलाई उहाँले भन्नुभएको म जीवन साथी भनेर परिले भनेर परिले पनि भनेको थियो हो अनि उहाँले त्यो अन्तराल फिल्ममा खेल्नु भएको छ है यसमा फिल्ममा हुनुहुन्न उहाँ अब सहयोगी रूपमा कास्टिङ डिरेक्टरको रूपमा चाहिँ हुनुहुन्छ खेल्नु चाहिँ भएको छैन कसरी बनाउनु भयो भन्नु न डाइरेक्टरले भन्नु पर्यो नि त अलि अलि बढी डाइरेक्टरलाई मैले जिम्मा दिन्छु जस्तो लाग्यो हो त डाइरेक्टरले भन्नु पर्यो नि त अनि सुरुमा अब सोचे हामीले अब फिल्म सुरुदेखि नै होइन मेरो सानो बच्चा थियो स्क्रिप्टमा चाहिँ अब अन्तराल पछि नै यो विषयवस्तुमा काम गर्ने भनेर हामीले टिम बसेर छलफल गरिसकेका थियौँ स्क्रिप्ट राइटर म कास्टिङ डिरेक्टर निर्माताहरू सबै बसेर हामीले छलफल गरिसकेका थियौँ अनि तर त्यसको लागि त अब छलफल पश्चात छ महिना त स्क्रिप्टमा चाहिँ काम लाग्छ होइन रिसर्च गर्नु पऱ्यो लेख्नु पऱ्यो अनि त्यसपछि चाहिँ मेरो बेबी भएको थियो छ महिना मात्रै भएको थियो फिल्म गर्न डिसिजन लिनुभन्दा अगाडि अनि मलाई बच्चा बनाउनु भयो अनि फिल्म बनाउनु भयो त्यसै भन्नुपर्छ होइन किन भन्दा बच्चा पनि बनाउनु पऱ्यो महिलाको लागि एउटा प्रकृतिले दिएको कुरा हो होइन मैले परिवारबाट पनि टाढा भाग्नु भएन होइन तर फेरि मेरो बच्चा छ म बच्चा मात्रै हेर्छु भनेर म चलचित्र निर्देशक हुँदिनँ अथवा म अहिले ग्याप बसेँ है भनेर भन्नु पनि भएन करियर पनि स्टप हुन्छ होइन अनि त्यही भएर बच्चासँग बनाउन सकिन्छ भनेर मलाई मेरो टिमको साथीहरूले सोध्नु भयो अनि मैले यसो सोचेँ बच्चा छ भनेर 3 वर्ष ब्रेक गर्ने कि करियरलाई निरन्तरता दिने भन्ने कुरा एकदमै मेरो अगाडि च्यालेन्ज भएर आयो कि अनि त्यसपछि बच्चा त सँगसँगै आफ्नै अंश हो सँगसँगै हिँडिहाल्छ हुर्किहाल्छ आमाको दुध खाने हो बच्चाले धेरै ठुलो केही खुवाउनु छैन होइन सकिन्छ भने
त्यस पछाडि हामी काम गर्न सुरु गर्यौँ। त्यस पछाडि अब आर्टिस्ट चयनदेखि अब अडिसन लिगौँ होइन, सफलहरू पनि अडिसनबाटै आएको हो होइन। अनि त्यसपछि सुटिङमा गयौँ, एकदमै रमाइलो भयो। अब के कसरी आयो यो फिल्ममा? हामीले अडिसन कल गराएको थियौँ होइन, खासमा हामीलाई एकदमै राम्रो कलाकार चाहिएको थियो, नयाँ कलाकार र बाल कलाकार। अब फेरि बालबालिकालाई पनि अब कसरी ल्याउने, उसलाई हामीले त चिनेका हुँदैनौँ डाइरेक्ट। अनि अडिसन अनाउन्स गरिसके पछाडि उहाँहरूको स्कुलबाट उहाँको टिचरले चाहिँ ल्याइदिनु भयो हामीलाई, सुमन सागरजीले। सुमन सागर हजुर, सुमन सागर अलिक नाम नाम लामो है उहाँको, सुमन सागर जङ्केसीजी। अब हरिदाईसँग नि सायद कुनै दिन काम गर्न पाउँदाखेरि चाहिँ, किनभने तपाईँ पनि गाउँबाट आएर यहाँ यस्तो सङ्घर्ष गरिरहनु भएको छ होइन, मलाई रमाइलो पनि लागिरहेछ अलिक। मलाई पनि फिल्ममा खेलाउनु पर्छ अर्को चाहिँ, फिल्ममा खेलेको छ भन्नु पर्छ त्यो बर्फी फिल्ममा के हो हो वा हो र रणवीर कपूर सँग होइन, म त होइन। वा तपाई घर कहाँ भन्नुहुन्छ? मेरो घर त हेटौडा। ए छिमेकी पर्यो के हो तपाईको कहाँ हो? मेरो त्यतै हो, हेटौडै हो, हर्नामाडी। ए हर्नामाडी। अनि तपाईँ खालि वडा नम्बर छ के खालि कमेडी मात्रै स्क्रिप्ट लेख्छ भन्छन् नि, के हो? होइन, कमेडी चाहिँ यस्तो छ, अब मान्छेलाई हाँस्नु लाग्छ, अहिले तपाईँ पनि हाँसिनु भएको छ, परि पनि हाँसिरहेछ होइन, सबैलाई हाँस्न मन लाग्छ। अब हाँसोसँगै केही कुराहरू चाहिँ दिन पायो भने हजुर, मान्छेहरूले लियो भने चाहिँ त्यो चाहिँ रमाइलो स्क्रिप्ट हुन्छ भन्ने लाग्छ कि मलाई। हाँस्नु त त्यो है, यसो गरौँ न, एउटा तपाईँ हाँस्दा म पनि हाँस्छु होइन, तपाईँ रुँदाखेरि म कहाँ रुन्छु त, त्यही भएर हाँसोकै कुरा छ। साह्रै गाह्रो पार्नु भयो, जोक त अब के भनौँ त मैले, होइन हरदाईले हरदाईले जोक आउँछ, मैले भन्ने कि हरदाईले भन्ने, हरदाईले एउटा भन्ने, मलाई त आउँदैन नि हो, एउटा फेरि सबैले सुने जोक होला फेरि भन्ने त हो, सबैले सुने होइन भन्नुहोला। श्रीपाञ्च अम्मरे अहिले चलिरहेछ हलमा, अनि सबैलाई श्रीपाञ्च अम्मरे हेर्न रिक्वेस्ट गर्दै चाहिँ एउटा जोक सुनाउँ त ल है। अब के भएछ भने चाहिँ एउटा किसान रहेछ, त्यो किसानले चाहिँ कुखुरा मजाले पाले रहेछ हजुर, अनि त्यसपछि सबै अब कुखुराहरू टन्न ठुल्ठुला भाले पोथीहरू सराबर रहेछ है, अनि त्यसपछि किसान आएर अब अन्डै नपार्ने थर्काएछ, किसान आएर अन्डा नपार्ने, एकछिन एकछिन अलिकति यहाँनिर मिस्टेक भएछ, किसान आएर हेऱ्यो अन्डै छैन कुखुराको। अब किसानले के भन्यो त भन्दाखेरि चाहिँ, ल भोलि बिहानसम्म सबले दुधी र अन्डा पार्ने है, पार्यो भने सबलाई काटिदिन्छु भनेछ कुखुरालाई भनेछ होइन। अनि टक्क भोलिपल्ट किसान आइपुग्दाखेरि चाहिँ के भयो थाहा छ, टक्क यसो हेऱ्यो सबले अन्डा पारेको छ, दुधी त टक्क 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 टिप्यो, एउटा भाटोमा गएछ, एउटा कुखुराले चाहिँ अन्डै पारे, एउटा मात्रै पारेको छ, ए एउटा मात्रै पारेछ त के हो भनेपछि, हजुर यही एउटा हजुरको डरले पाले पारे, म त भाले हो नि हजुर, मतलब होइन जोक चाहिँ अलिकति पुरानो सुनाइ क्या हो, मलाई परि त हाँसे हाँसेन। अनि भनेपछि तपाईँ चाहिँ उहाँको कुरा भएको, कसरी उहाँले अघिल्लो फिल्म बनाउनु भएको थियो, तपाईँले अघिल्लो फिल्ममा पनि लेख्नु भएको, तपाईँ चाहिँ कसरी यो लाइनमा लाग्नुभयो त, हेटौँडाको मान्छे लेख्न थाल्नु भएछ सिनेमा, गीत पनि लेख्नुहुन्छ अरे, कसरी भन्नु त अब अनि कहाँ, अनि हेटौँडाको मान्छे भएर चाहिँ नलेख्ने भन्ने छ र हुनुहुन्छ होइन, स्क्रिप्ट राइटरको रूपमा एकदमै धेरै नाटकहरू, एकदमै रेडियो ड्रामाहरू लेख्नु हुन्छ उहाँले, अनि पहिलेदेखि उहाँको काम चाहिँ हामीलाई एकदमै मन परेको थियो, अनि अभिजीतसँग अब सँगै फिल्ममा पनि काम गर्ने हामीलाई पहिलेदेखि इच्छा, उहाँले हामी पहिला हामी नाटक गर्दाखेरि उहाँको नाटकहरू खेल्थ्यौँ हामी चाहिँ, उहाँले लेख्नुहुन्थ्यो हामी खेल्थ्यौँ, म त्यति बेला नि लेख्थेँ, अहिले पनि लेख्छु, म त्यति बेला आर्टिस्ट हुन्थ्यो, अहिले डाइरेक्टर हुनुहुन्छ। हजुरले चाहिँ डाइरेक्टर टिममा कसरी आउनु भयो? म चाहिँ खास अब मैले बिए भए पछाडि होइन, मैले फर्दर पढ्न खोजेँ होइन, अनि ममा चाहिँ कमान्ड पावर मेरो हस्बेन्डले देख्नु भएछ सायद, अनि त्यसो भए तिमी चलचित्र पढ पढ्ने नै हो भनेर उहाँले चलचित्र पढाउनु मलाई पढाउनुतिर लगाउनु, चलचित्र नि पढ्नुपर्छ, पढ्नुपर्छ नि, ल किन पढ्नु पर्दैन, चलचित्रमा टेक्निकल पार्ट हुन्छ, ग्रामर पार्ट हुन्छ, होइन कलाकार त खेल्ने हो होइन, तर बनाउने मान्छे पढ्दा पछाडि काले त पढ्नु पऱ्यो नि त, टेक्निकली रूपमा अब ग्रामेटिकल्ली सबै पढ्नुपर्छ। अनि मैले ब्याचलर इन फिल्म डिरेक्सन कोर्स गरिसके पछाडि त्यसपछि पनि एउटा पूर्ण निर्देशक हुनको लागि मैले एडिटिङ कोर्स गरेँ, चार वर्ष एडिटिङको जागिर गरेँ, अनि क्यामेरा कोर्सहरू साउन्ड कोर्सहरू सबै गरिसके पछाडि ल अब एउटा निर्देशक चाहिँ हुन सकिन्छ है भनेर पहिला अब आत्मविश्वास भएपछि अनि फिल्म गरेको। ए म त्यो काठमाडौँ मैले अहिले मास्टर गर्दैछु, मैले पनि मास्टर सकेँ, अनि अब यही अलिकति राइटिङ सम्बन्धी कोर्स पनि गरेको छु, त्यही हो, म त उहिले मास्टर भएको, डान्स गरौँ नानी है, हजुर डान्स गर्ने न,
मलाई त के पनि आउँदैन हो हामी ताली बजाउँछौ मलाई त के ल बजाउँदा आज नानीले बजाउनी ल बजाउनु भन्दा अगाडि म काम खोज्ने बेलामा खोइ धानको बिस्कुन कि के भन्ने नाटकमा नि खेल्नु भएको थियो तपाईले किसमिसको बिस्कुन हो ए किसमिस हरि हरि त्यहाँ देखा देखा जस्तो लाग्यो अहिले उहाँ पनि आउनु भथ्यो रे त्यहाँ भनेपछि धान काट्न जानै छोडेर फिल्म हेर्न गएको पनि हो हजुर अब सबैलाई आउनु पनि भनिन्छ धानबाट एक दिन पछि काट्ने हुन्छ क्या है ल अब यो त गाउने होइन किन धान काट्नु आफू धान काट्नु नसक्ने भएर छोडेर कसरी आउँछन् होला हो मान्छे चाहिँ फेरि फिल्म हेर्न झर्दैन नि त एक दिनमा त झर्दैन अनि राम्रो फिल्म आज हेरिदिनु पर्यो नि त दर्शकले ठिक छ कतिवटा एड पनि दिइरहेछ नि एउटा गीत हिँड्छ नि तपाईँहरूको के अरे यो मनमा हमेसा यो मनमा हमेसा भन्नु तपाईँहरू यहाँबाट हेटौँडा जानलाई एक दिन ल यहाँबाट हेटौँडा जान मोटरसाइकलमा गयो भने 3 घन्टा त्यसपछि हात्ती लिएर जान 1 घन्टा 4 घन्टा हर्नबाडी जान 5 घन्टा अब यहाँबाट पोखरा जानु पऱ्यो भने 7-8 घन्टा होइन तपाईँहरू त्यो बादलमा जानु चाहिँ कति दिन लाग्यो ए कस्तो राम्रो क्वेसन गर्नुभएको ल म त अर्कै केही सोध्न थाल्नु होला त्यो छ नि जस्तो त्यो गीत खिच्दाखेरि हामीले बादलमै गएर खिचेको होइन नेपाली चलचित्रमा पहिलोचोटि टेक्निकली रूपमा जुन ग्राफिक्स एनिमेसन भन्छ नि हो त्यसलाई प्रयोग गरेको खिच्दाखेरि चाहिँ निलो कटनभित्र हिरो हिरोइनलाई नचायौँ अनि त्यसलाई एडिटिङ रुममा लगेपछि एडिटिङ टेबलमा बसेपछि हाम्रो एडिटरजीले चट्ट पछाडिको निलो पर्दा हटाउनु भयो त्यहाँ पछाडि राम्रा राम्रा सिनारीहरू ग्राफिक्स यसो गरौँ न हजुर यसो गरौँ न के गरौँ म यहाँ बसेँ मलाई लाप्ताले हेर्नु न किन अब अनि हाम्रो दर्शकहरू पनि त रियल कथा अब यो टोपी यही खालको पात्र त सधैँ हेरिरहेको हो नि त मान्छेले अनि मान्छेले नयाँ खालको के हेर्ने त भन्दाखेरि चाहिँ नयाँ लुक्स हुन्छ नि कहिले त्यो आयो भने त राम्रो अब जस्तो यहाँ हरिदाईको चाहिँ पछाडि चट्ट एउटा पुच्छर जस्तो के हालिदिएर बनायो भने त नयाँ एउटा क्यारेक्टर जन्मिन्छ नि त नयाँ चिज दिनलाई यो पहिलोचोटि भन्ने चाहिँ खुब चल्छ है पहिलोचोटि फिल्ममा बाँदर प्रयोग गरिएको कुकुर प्रयोग गरिएको पहिलोचोटि झ्यालबाट हाम फालेको है खुब चलेको छ खुब हेरियो है त्यस्तो खुब हेरियो तपाईँहरूको नि पहिलोचोटि के प्रयोग गरिएको अरे क्रोमा ल साथीलाई सोधेर आऊ अब धरहराबाट हामीले भन्छ अन्तिम चोटि प्रयोग गरेको भन्ने होला होइन यो योभन्दा अगाडि चाहिँ त्यही धरहराबाट गर्नु पात्र पनि परीको के भयो अरे होमवर्कसम्म कता के बिर्स्यो अरे अनि भनेपछि त डाइरेक्टरले तपाईँहरूको एउटै टिममा किन हो अन्तरालमा पनि उहाँलाई नै लिनुभएको रे फेरि अहिले पनि लिनुभएको छ अरे अनि कलाकारलाई त छोडिदिनु भएको छ अरे कमल को कलाकारहरूलाई त छोड्नु भएको छ होइन खास के हो भन्दा जस्तो मेकरहरूको टिम चाहिँ एउटा भइरह्यो भने बलियो हुन्छ के अन्डरस्ट्यान्डिङ हुन्छ किन उहाँसँग मैले अन्तरालमा पनि काम गरेँ यसमा पनि काम गरेँ त्यसो हुँदाखेरि लय अफिसर यहाँ चाहिँ अझै मिलाउनु पर्यो यहाँ चाहिँ थप्नु पर्यो यहाँ चाहिँ घटाउनु पर्यो भन्न सजिलो हुन्छ टिममा अनि एउटै कलाकारलाई किन नलिने भन्दा एउटै कलाकारलाई हरेकचोटि नयाँ विषयवस्तुमा सुट नहुन सक्छ नि त ए अनि टिम चाहिँ त्यही भयो भने सजिलो होइन सजिलो हुन्छ नयाँ टिम आयो भने कुरा पनि बुझिँदैन उसलाई रेस्पेक्ट गर्नु पर्यो त्यही पुरानो भन्दा हेर्न पनि पाइयो होइन हेर्न पनि पाइयो माया गर्न पनि पाइयो डिस्कसन झगडा गर्नु पर्यो हामी स्क्रिप्ट लेख्दाखेरि तपाईँ भन्नु नि स्क्रिप्ट लेख्दा हामी कति झगडा गर्छौँ भनेर हामी चाहिँ अब झगडा पनि गर्छौँ कहिले कहीँ त 2-4 घन्टै बोल्दैनौ मलाई मन परेको चिज डाइलग मन परेको उहाँलाई मन नपर्न सक्छ होइन अनि त्यहाँ झगडा भयो डिस्कसन भयो होइन यो राख्ने होइन नराख्ने होइन डिस्कसन हुन्छ 2-3 दिनसम्म बोलिँदैन चुपचाप आयो अनि पछि दुवैजनाले सोचिन्छ
अब यो चाहिँ बेटर हो भन्ने भएपछि फेरि ल अफिसर आउनुस् भन्नु ल हामी सबैजना मिलौ फेरि भन्छ फेरि अगाडि बढा त्यसरी पो काम गर्छ राम्रोकै लागि नबोले है फेरि त्यो नबोले भने मतलब एकदम रिसले होइन बुझे तपाईले गीत पनि लेख्नु हुन्छ रे यो फिल्ममा पनि लेख्नु भएको छ रे त एउटा गीतलाई त गाइदिनुस् त ल गीतै लेख्ने भनेर चाहिँ म त्यस्तो छैन हैन तर गीत लेखेको छ अब लेखि पनि रहा छु अनि पर्दा लेख्छु अनि यो फिल्म मैले गीत लेख्नु भएको छ यो यो फिल्ममा त गाइदिन न त थाहा छ गाइदिए भन्नु भयो कस्तो गाइहाल्नु हुन्छ तपाई गाउनुहुन्छ ल आँखें अघि जल्यो मेरो सपना को घर छिन को छिन मै ढल्यो बरै विश्वास र भर रोकिन्छ कि सास रोकिन्छ कि ढुक ढुकी मेरो जाऊ कहाँ म फर्केरा बग्दै छ आँखाबाट साउन्दर केरा मिठो गाउनु भएको रहेछ तपाईँले त किन यस्तो गम्भीर गीत लेखेको अब यस्तो भयो टाटा गाडीमा हर्न माडीमा नलेखेर हर्न माडीको मान्छेले बाइरोडमा धुलो उडाउँदै यसमा त मैले एउटा मात्रै लेखेको छु तर योभन्दा अगाडि अन्तरालमा पनि एउटा लेखेको थिएँ अन्तरालमा चाहिँ जिन्दगी हो चलिरहन्छ भन्ने खालि अनि अनि तर यस्तो हुँदो रहेछ कि हरि दाइ खासमा के भने नि अब जिन्दगीको रमाइलो गर्दा गर्दै कहिले सिचुएसनहरू अप्ठ्यारोहरू मोडहरू अब कहिले कहीँ दुःख होइन हरेक मान्छे रुन्छ नि त अनि त्यो रुने बेलाको चाहिँ मलाई लेखौँ जस्तो लाग्यो कि रुनी बेला लेख्न मन लाग्छ राम्रो हुनुहुन्छ अनि तपाईँले त साँच्ची कपाल रोप्न जानु भएको थियो अरे नि के भयो छैन छैन अब मैले चाहिँ यो रामदेव बाबाको यो तेल प्रयोग गरिरहेको छु होइन अनि के होला कि आश गरौँ देखाउन मिल्छ भने देखाइदिनु न यसो हेर होइन अहिले अब मिडियामा चाहिँ एकैचोटि रामदेव बाबाको चट्ट रोपेपछि अनि पुरा पलाएपछि अनि गजबले कटिङ गरेर देखाउनु जीवन लुटेलजीले देखाउनु भएको थियो नि त्यस्तै गरेर एकैचोटि मिडियामा टक्क आउने न हिरोमै लिइहाल्छन् कि अहिले देखायो भने त फेरि हिरोमा फेरि मैले तपाईँ आउनुहुन्छ भनेर नानीले भन्न साथ ऐना ठिक्क पारेर कस्तो देखिनुहुन्छ भनेर हेर्ने विचार थियो ए फेरि हरदाई पनि अनि हरदाईलाई चाहिँ भोलिपछि अब फिल्म खेलाउला नि त म अब अहिले मलाई त्यस्तै ननगेउनु न अघि मैले गलत बोलेँ नि ऐना ठिक्क पारेँ भने होइन कि ऐना थिएन अनि मेरो अनुहार कस्तो देखिन्छ भन्ने कुरो मैले तिन चार दिन भयो कि ऐना नभएपछि हेर्न पाएको छैन तपाईँको तालुमा हेरेर यसो कहीँ केही भएको छ कि होइन मैले भनेको मेरो तपाईँको अनुहारै देखिने खालको चाहिँ छैन हो अब रोपे अब झन् त्यो तेल लगाएपछि त एकैचोटिमा पुरै लामो कपाल हुन्छ लामो कपाल हुन्छ अनि च्याट्ट देखाएपछि चाहिँ दिपाजीले नि सायद मलाई राइटर मात्रै भन्नु उनीहरूलाई हिरै लिनु नि बेर लाग्यो हिरो त तपाईँ हिरै हो होइन मजाले अब गायक त त्यतिकै छोडैछु सी क्लासको फिल्मको हिरै हो हाम्रो फिल्मको हिरो त हो त अनि अनि कथावस्तु नै उहाँले लेखेको हाम्रो फिल्मको कथावस्तु सबैभन्दा अनि हिरो हुनुभयो नि त अब सुरुवात यस्तो हुँदो रहेछ कि मलाई त हरिदाले यहाँ बोलाइदिनु भयो परीले यहाँ बोलायो मलाई एकदम खुसी लाग्यो नि त किनभने खास राइटरहरूलाई चाहिँ बोलाउँदैन नि त त्यति होइन होला कहाँ त्यो त्यतिकै बोलाउँछ मलाई कस्तो पहिला सुरु त्यो फिल भयो तपाईँको मनको कुरा सेयर गर्नलाई किनभने त्यो मलाई टेन्सन भइरहेको थियो नि त अनि पहिलाई त टेन्सन किनभने मैले लेखेको सानो फुच्ची काली भनेर लेखाएको थिएँ नि जुन अनि त्यो फुच्ची कालीमा चाहिँ कस्तो राम्रो उहाँले चाहिँ रोल खेल्नु भयो क्या अथा ओहो किनभने मैले चाहिँ सोचेको थिएँ के भने अब विचार परिले त बोलाइन् होइन अनि हरिदाइ भने को भन्ने चाहिँ भइरहेको थियो कि फेरि मलाई अनि सँगै यहाँ आएर देख्न नि पायो होइन तपाईँले श्रीपाच अम्मरे चाहिँ किन राख्नु भएको श्रीपाच डम्मरे राखे पनि त हुन्थ्यो नि गुड क्वेसन परिले यस्तै क्वेसन उहाँ जाँचमा मिलाउँछ होला होइन के टेन्सन भइरहेको छ अम्मरे भन्ने चाहिँ पात्र हामीले सुरुमै राखिसकेका थियौँ होइन एउटा वर्गको छ अम्मरे भन्ने पात्र छ अनि त्यसको सोच अनि जहिले पनि राजा बन्ने ओ म यो ठाउँको राजा है तिमीहरूभन्दा म ठुलो भन्ने एउटा सोच छ त्यो अम्मरे भन्ने मान्छेको अनि त्यसलाई चाहिँ के गरेर गर्ने त के गरेर प्रेजेन्ट गर्ने फिल्ममा भन्ने त्यसपछि त अनि श्री पाँच राख्थ्यौँ किन भन्दा
सोच हो नि त अहम भनेको श्री पाँच हो हाम्रो राजा भनेको श्री पाँच हो हैन अनि एउटा प्रतीकको रूपमा सिम्बलको रूपमा चाहिँ श्री पाँच राख्यौँ तर अमरे भनेर राख्यौँ अमर राखेनौँ किन भन्दाखेरि चाहिँ श्री अमरे भन्ने जुन कथावस्तु हामीले ल्याएछौँ हामी जुन नर्मल मान्छेहरूले तपाईँ हामीले हामीहरूले मध्यमवर्गीय परिवारले जहिले हेपेको वर्गको कथा हो कि अमरे भन्ने त्यस्तो हेपिएको वर्गमा बस्छ हो त्यही भएर चाहिँ उसलाई अमरे राख्या हो अमर नभए मलाई एउटा भन्नु मन लाग्यो कि जस्तो यसमा हरिदाले खेला भए चाहिँ श्री पाँच हरि पनि हुन सक्छ श्री पाँच हरि पनि हुन सक्थ्यो नि यसमा हरिदाले खेला भए चाहिँ अमरलाई अमरे भने श्री पाँच हरे हुन्छ होला हुन सक्थ्यो त्यो चाहिँ हरे श्री पाँच अमरे है ओहो यो नाम पनि राम्रो लाग्यो मलाई एक्कासी अनि त्यसो भए पनि अहिले यसो हेर्दाखेरि चाहिँ हाम्रो दर्शकहरूले एकदम माया गरिदिनु भएको छ म पनि गीत लेख्छु नि हो हजुर मैले थुप्रै गीत लेखेको छु गीत गाउनु पनि हुन्छ गाउँछु पनि सुनौँ न मैले जब रेडियोमा आउँछ नि अनि खोलेर सुन्दै लेख्छु कति गीत लेखिसकेँ मैले भनेपछि त्यो धेरै नै लेख्नु होला यो मनमा हमेसा गाइरहन्छौ होइन गाइरहन्छौ नयाँ नयाँ लेख्नु भयो होला नि त मैले लेखेको यो त ए गाइरहन्छ तपाईँ लेख्नु हमेसा गाइरहन्छौ जब सपनीमा म देखाइदिउँ मैले लेखेको छु जस्तो लाग्यो मलाई गीत गाएर सुनाइदिनु नि त देखाउनु पर्दैन गीत गाए गीत त गाइहालेँ नि मैले रेडियो एफएममा आउँछ आयो कि सारिहाल्छु क्या मैले सारेर आयो मैले लेखेँ तपाईँको कपीमा चाहिँ तपाईँ लेख्नु भएको हजुर मेरो हाम्रो फिल्ममा चाहिँ डाक्टर कृष्ण हरि बराल लेख्नु भएको ए मैले फिल्ममा लेखा भने होइन नि त मैले लेखेको छु कपीमा हजुर धेरै लेख्नु होला यसरी त थुप्रै परीलाई पनि गीत गाउन दिए हुन्छ त्यो गानामा श्री पाँच अमरेमा यमा बुद्धले पनि गाना गाउनु भएको छ हो त हो यमा बुद्धले पनि हाम्रो फिल्ममा गीत गाउनु भएको छ होइन अनि ऱ्याप गाना चाहिँ किन राख्नु भएको श्री पाँच अमरेमा अनि त्यही त खास अब हामीले यमा बुद्धलाई फिल्ममै खेलाएका छौँ होइन अनि उहाँलाई पनि अब खेलाउनु त पर्यो अनि त्यस्तै बच्चा बच्ची र यङस्टरहरूले चाहिँ साह्रै मन पराउने भएर अलिकति कमर्सियल भ्यालु पनि हुन्छ कि भन्ने पनि थियो त्यसमाथि उहाँ एकै एउटा गेस्ट रोलमा पनि हुनुहुन्छ यमा बुद्ध त्यही भएर चाहिँ उहाँको गाना हामीले चलचित्रमा राखेको यसो गरौँ अर्कोचोटि फिल्म बनाउनु होला लुम्बिनीबाट गौतम बुद्धलाई ल्याउनु भेटिन्छ र लुम्बिनीमा नि अहिले छैनन् होला बुढा छैन ए बुढा रे लाग्छ कि आफ्नै गाउँको मान्छे हाम्रो देशको त हो त हाम्रो देशका हुन् अनि उहाँ मान्छेहरूले चाहिँ मेरो लुम्बिनीकै हो उहाँ त लुम्बिनीकै पर्नुभयो अनि तपाईँ लुम्बिनीको अनि सुन्नु न अनि विदेशका अन्त अन्त चाहिँ हाम्रै हो भन्दा चाहिँ यो त हाम्रै हो नि मेरो माइती लुम्बिनी बुटो होला धानमा उफ्रिया भए धान सबै झर्थ्यो दाइँ गर्नै पर्दैन थियो ट्र्याक्टर लाउने पनि खर्च जोगिन्छ तर त्यो राम्रो कुरा हो नि त शरीरलाई अलिकति घटाउनु नै पर्ने छ क्या तपाईँको ज्यान हेर्दाखेरि ए हो अलिकति छैन कुरो मात्रै यति भयो खास फिल्म के छ फिल्म होइन अब तपाईँलाई भोलि त लाने भनेको छौँ होइन खास फिल्ममा चाहिँ एउटा राम्रो विषयवस्तु छ होइन जसलाई हामीले सधैँ हेप्यौँ हामी मानव भन्ने मान्छेहरूले सधैँ उपेक्षा गऱ्यौँ त्यस्तो एउटा कथा र एकदम मनोरञ्जनात्मक त्यो इन्टरटेन भन्छ नि इन्टरटेनमेन्ट तरिकाले चाहिँ फिल्ममा हामीले एउटा गम्भीर विषय पनि राखेका छौँ त्यही भएर फिल्म राम्रो छ तपाईँले हेरुन्जेल हाँस्नुहुन्छ रुनुहुन्छ ओ वा भन्नुहुन्छ र लास्टमा चाहिँ अरे केही पनि छ है फिल्मभित्र भन्ने पनि हुन्छ क्या तपाईँलाई त्यही भएर फिल्मभित्र सबै चिज छ मनोरञ्जन छ जीवनशैली छ उतार चढाव छ लभ छ रोमान्स छ एक्सन छ र विषयवस्तु छ सौगात मल्ल भन्ने कलाकारले डान्स गर्नुभएको छ होइन डान्स पनि गर्नु पहिलोचोटि हो क्या तपाईँको फिल्ममा होइन पहिला पनि गर्नुभएको थियो होला उहाँ त हिरो हो होइन तर हाम्रो श्री पाँच अमरेमा पनि उहाँले नृत्य गर्नुभएको छ एकदमै राम्रो डिरेक्ट डान्स पनि गर्नुभएको छ यो मनमा हमेसामा एकदमै राम्रो डान्स गर्नुभएको छ राम्रो डान्स गर्नुभएको छ त्यसरी नाच्न मलाई पनि लानु न तपाईँको फिल्ममा म पनि नाच्छु त भर्खर त भेट भयो अर्कोचोटि अभि सरले तपाईँको लागि पनि क्यारेक्टर लेख्नुहुन्छ मजाले लेख्नु पैसा त धेरै लिनुहुन्न नि हजुर
बर्फीमा खेलेको मान्छेसँग मिल्छ कि फेरि म त्यही मान्छे भनेर पैसा धेरै लिनुभयो भने चाहिँ टिकट काटेर जानु है म मम्मी बाबा र आन्टी चाहिँ टिकट काटेर जानु जानु पर्यो नि त तपाईँलाई म पास दिन्छु नि त ल मसँग पास छ तपाईँहरू छ नि डान्स बारमा जानु पर्यो त्यो क्यारेक्टर रिसर्च गर्न कता के गयो जानु पहिलोचोटि किन जानुभएको यो टिकट हो यो देखाएर त्यहाँ आउनुहोस् न पास हो यो पास हो हेर्दै स्टिकर जस्तो छ अघि पनि मुल्लु बनायो अहिले पनि मुल्लु बनायो मलाई पास नै हो अनि अघि के हरिदाले के भन्नुहुन्छ डान्स बारमा रिसर्च गर्नु होइन डान्स बारमा चाहिँ हामी गयो होइन अनि म चाहिँ जीवनमा पहिलोचोटि डान्स बार छिरेको अलिक अप्ठ्यारो पनि भयो तर त्यहाँ के फिल्मको लागि चाहिँ पहिलोचोटि होइन जिन्दगी पहिलोचोटि गयो होइन जिन्दगी पहिलोचोटि गयो हो परे तिमी मेरो साइडमा है प्लिज होइन होइन खासमा त्यसमा चाहिँ के भने अब जस्तो हाम्रो एकजना पात्रलाई हामीले त्योसँग अलिकति नजिक राखेर हेरेका थियौँ फिल्ममा के अनि त्यही भएर त्यो पात्र कस्तो हुनसक्छ भनेर यसो रिसर्च गर्ने क्रममा चाहिँ अब राति राति डान्स बार पनि छिर्यो ठमेलका सडकहरू सबैतिर होइन त्यो रिसर्चको फेजमा घुमियो सारे अनि त्यति बेला अप्ठ्यारो पनि फिल भयो महसुस पनि भयो होइन तर पात्र भेटियो पात्र भेटियो है पात्र भेटियो ल गफ दियोस् राम्रो गर्नुभयो मलाई एउटा कुरा चाहिँ मलाई पनि सँगै लानुहोस् ल अब डान्स बारको होइन डान्स बारको कुरा आयो तपाईँ डान्स बारमा रिसर्च गर्नु जानुभयो भोलि स्वर्गको कुरा होला त्यहाँ जाँदा चाहिँ मलाई पनि लिएर जानु रिसर्च गर्नलाई सँगै लिएर गइहाल्छु नि पिरै छैन त्यसको लागि स्वर्ग पनि जाने कि नर्क पनि जाने होइन नर्कमा तपाईँ जानुहोस् म स्वर्ग जान्छु जहाँ जे हो त्यही रिसर्च गर्नु जानु हुन्छ होइन हाम्रो त कस्तो नि अब भोलि चाहिँ राम्रोसँग लेखेन भने हाम्रो दर्शकहरूले पनि के लेखाएर चाहिँ यो त हुँदै सक्दैन भन्ला नि होइन त्यो भएर चाहिँ जे लेख्नु हो त्यसको अगाडि त रियालिटीको नजिक त जानु पर्यो नि त होइन लेख्नु चाहिँ बडा गजब लेख्नु भएको छ तर डायलग चाहिँ फोहोरी फोहोरी छ कि छैन फोहोरी पनि त्यस्तो होइन अब रमाइलो के भयो भने अब हामी आम मान्छेहरूले होइन किसानले एक तरिकाले बोल्ला तर अब सडकमा भेटिएका मान्छेहरूले अर्को तरिकाले बोल्छन् कसरी बोल्छन् हो त्यो कुराहरू चाहिँ ल्याउनु खोजेको छ अनि कहिले कहीँ अलिकति फोहोरी फोहोरी पनि भइदिन्छ क्या अनि त्यसले त्यो तपाईँलाई त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन हामीले सेल्फ सेन्सर गरेका छौँ ढुक्क आउनुहोस् तपाईँ नानी काका भतिजा नातिनी नाति हजुरबा सब बसेर हेर्न सक्नुहुन्छ पारिवारिक फिल्म हो एक्लै एक्लै हेर्न मिल्यो होइन सबैसँगै बसेर पनि हेर्न मिल्यो होइन सिटमा त एक्लै एक्लै नै बस्ने हो यसरी होइन तर पारिवारिक भनेपछि तपाईँ यो लेख्नलाई चाहिँ कसरी लाग्नुभयो भनेर सोधिरहेको थिएँ कि लेख्नलाई चाहिँ कस्तो भने म चाहिँ होइन ब्याचलर पढ्थेँ पहिलादेखि नै कथाहरू चाहिँ लेख्थेँ अनि कथाहरूमा यस्तै उरुन्ठेउला कथाहरू रमाइलो रमाइलो कविताहरू पनि लेख्थेँ म होइन अनि ब्याचलर पढ्दा पढ्दै चाहिँ एक ठाउँमा यसो नेपाल अधिराज्य व्यापी कथा कम्पिटिसन भयो अनि त्यसमा यसो हालिदिएको त अब त्यो टप फाइभमा परिहाल्यो है अनि त्यसपछि चाहिँ ल नि त अब सुरु गरौँ भनेर चाहिँ त्यहाँबाट चाहिँ मेरो अब लेखन कार्य सुरु भयो अनि अब अहिले पनि त्यहाँ अब अहिलेसम्म त अन्तराल र श्रीपाँच अमरे लेखियो अब एउटा कथाको किताब यो जनवरी फर्स्टमा आउँदैछ ओडा नम्बर छ भने पनि आउँदैछ अब त्यो पनि राम्रै होला होइन अनि भनेपछि फिल्म चल्छ आजबाट चलि पनि रह्यो हामीलाई चाहिँ के आश छ भने यसपालि हामीले अन्तरालबाट सिकेका धेरै कुराहरू त्यसमा हालेका पनि छौँ होइन जस्तो कि अब अन्तरालमा लेखनमा पनि हामी सुरुमा थियौँ यसमा अलिकति खारिँदै आयौँ डाइरेक्सन पनि खारिँदै आयौँ अब अलिक प्रमोसनमा होइन अब जे कुरा कमी थियो हामीले सुधारेर अन्तरालमा जे कुरा उधारिएको थियो यसमा सुधारियो सुधारियो होइन अब किनभने त्यो त हाम्रो पहिलो चोटि मेरो पनि फिल्म डिरेक्सन फर्स्ट थियो होइन सबै चिज फर्स्ट थियो त्यति बेला यस तपाईँको फिल्ममा पहिलो चोटि भन्ने कुरा चाहिँ छोड्दो रहेन हो नि अनि त्यति बेला त पहिलोचोटि नै थियो नि त भनेपछि ल आउनुभयो धेरै खुसी लाग्यो अब तपाईँले पनि कथा राम्रो लेख्दै जानुहोस् हजुर तपाईँले बोलाएको भए त आउनु हुँदैन थियो होला किन चिन्दा नै थिएन
परीले बोलायो अनि तर हरिदाईसँग भेट्दा मलाई खुसी लाग्यो है खासमा किनभने अब हरि र परिदाईलाई परि र हरिदाई होइन दुईजनासँग भेटेर त मलाई एकदमै खुसी लाग्यो अहिले लास्टमा ल राम्ररी फिल्म चलोस् तपाईँलाई अग्रिम शुभकामना भन्न मिल्दैन अब चलिसक्यो तपाईँलाई धेरै शुभकामना